अब म सङ्गीतमा लागेको भन्नु पर्दाखेरि ठ्याक्कै साथ छोडेर 8 दिन भयो त्यो भन्दा पहिला त म बाबाको रोल गर्थे नि त अब कलाकार भएपछि के गर्नुपर्छ गर्नुपर्छ हैन त फेरि हेर्नुस है सङ्गीतको बारे मलाई जतिको ज्ञान कला नि छैन फेरि कला नि छैन ए टु जेड थाहा छ मलाई सङ्गीतको बारे त्यो केटो कहाँ जान्छ के गर्छ कोसँग भेट्छ कोसँग खान्छ सबै थाहा छ मलाई मेरो भतिजो नि त सङ्गीत सङ्गीतमा त कुरा गर्नुभयो सङ्गीताको बारे पनि थाहा छ मलाई कलेज जान्छु भनेर कोसँग डेटिङ जान्छ थाहा छैन मलाई सबै थाहा छ मलाई गाह्रो छ गाह्रो छ गाह्रो छ अब गीतको त कुरै नगरौँ विशालजी हजुर गीतको त कुरै नगरौँ गरौँ गरौँ म यति खतरा गीत लेख्ने मान्छे यति खतरा गीत लेख्ने मान्छे हो म बस्दा बस्दा गीत लेखिदिन सक्छु लु लेखिदिनु न त एउटा एउटा गाएर सुनाउनु न अनि लेखिहाल्छु नि अर्काले गाएको गीत लेख्ने हो त अर्काले गाएको गीत लेख्नु हुने अनि अर्काले बनाएको फिल्म चाहिँ बनाउनु हुने तपाईँले वाह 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 गाह्रो छ भन्दा भने जस्तो हुन्छ मैले सिकाएका चेलाहरू अहिले देश विदेशमा छन् हो र भने हो त किन के त गरेर खानु पऱ्यो नि त बिचरा सङ्गीतले पेट भर्दैन रहेछ तर ठुलो कुरा चाहिँ गरे होइन कि मैले सिकाएको एउटा अस्ति एउटा विद्यार्थी थियो नेपाल आइडलको टपमा पुग्यो टपमा बत्तीको काम गर्दो रहेछ नि त तर होइन नेपाल आइडल कुरा आइहाल्यो नेपाल आइडलले मलाई खोजा खोजै छ ल किन खोजिरहेछ कहाँ छौ कहाँ छौ भनेर फोन गरेर गरेछ त्यही त किन खोजिरहेछ त अस्ति जाँदा हार्मोनियम उठाएर आएको थिएँ अब त्यही खोजिरह सङ्गीत टिचर हुनलाई धेरै गाह्रो छ धेरै गाह्रो छ हेर्नुहोस् सुरको त कुरै नगर्नुहोस् सुर त मेरो रगत रगतमा छ रगत रगतमा सुर छ मेरो अस्ति एकचोटि एक्सिडेन्ट भएको टाउको फुट्यो टाउकोबाट त सारेकोमा बगेर हैरान अहिले शरीरमा पद निसा मात्र भएको छ मैले जिन्दगीमा यतिजनालाई सारेगामा सिकाएँ यतिजनालाई सारेगामा सिकाएँ कुरै छोडिदिनुहोस् अनि पदनी छ खोइ त त्यति बेलासम्म विद्यार्थी टिक्दै टिक्दैन निसा चाहिँ टिका थियो त्यो पनि मेरो बुढीले गरेर भागी गाह्रो छ गाह्रो छ गाह्रो